भगवद गीता पहिलो अध्याय 25 श्लोक भीष्म द्रोण प्रमुखतः सर्वेषां च महीक्षिताम् उवाच पार्थ पश्यैतान् समवेतान् कुरुनीति। अब यसमा चाहिँ भगवान श्रीकृष्णले पार्थ पश्यैतान् भन्नुभएको छ। पार्थ भनेको पृथाका छोरा अर्जुन अनि पश्यैतान् भनेको लुहेर। अब यहाँ भीष्म द्रोण प्रमुखतः भीष्म र द्रोण चाहिँ अगाडि छन् र सबै सर्वेषां च महीक्षिताम् सबै युद्ध गर्न जुन महारथीहरू योद्धाहरू भेला भएको छन् तिनीहरूको अगाडि भगवान कृष्णले अर्जुनलाई लगेर राखिदिनु भयो। अब अर्जुनको सबैभन्दा फेभरेट गुरु द्रोणाचार्य अनि अर्जुनको हजुरबुवा पितामह भीष्म अर्जुनलाई एकदमै मनपर्ने, यसरी अर्जुनलाई एकदमै मनपर्ने मानिसहरूको बीच अर्जुनलाई राखिसकेपछि अर्जुनको मनमा प्रश्नहरू खेल्न थाल्छन्। के यो युद्ध गर्न उचित छ? के धन सम्पत्ति अनि राज्यको लागि यति ठुलो नरसंहार गर्न उचित छ त? अब यहाँ अर्जुनलाई पृथाको छोरा पार्थ किन भनिएको छ भन्दाखेरि पृथा भनेको कुन्ती देवी। अब कुन्ती देवीले चाहिँ आफ्नो जीवनभर भगवान्लाई कस्तो तपस्या गर्छिन् भने उनी सधैँ भगवान्लाई भन्छिन्, हे भगवान् मेरो जीवनमा दुःखहरू आइरहन् किनभने जब जब दुःख आउँछ त्यतिखेर म हजुरको स्मरण गर्छु। यसरी पृथाले चाहिँ भगवान कृष्ण को हुन् भनेर चिनिसकेको हुनाले उनले एउटा आत्मसाक्षात्कार गरिसकेकी थिइन्। अनि यसरी भगवान श्रीकृष्णले अर्जुनलाई तिमी यस्तो विवेकी आमाका छोरा हौ भनेर अङ्कित गर्न खोजिराख्नु भएको छ। अब श्रीकृष्ण भगवानले पहिलो अध्यायमा बोलेको शब्द यति नै मात्र हो, त्यो पनि सञ्जयद्वारा इन्डाइरेक्टली।